हेलो वेलकम टु आवर युट्युब च्यानल। तपाईहरुले चाहिँ यो भिडियोबाट चाहिँ तीनटा कुरा चाहिँ सिक्नुहुनेछ आज। नम्बर 1 बिरुवालाई आवश्यक खाद्य तत्त्वहरूको पहिचान। नम्बर 2 विभिन्न बालीमा कुन तत्त्वको कमीले के विकृति अथवा डिसअर्डर देखाउँछ भन्ने कुरा थाहा पाउनुहुन्छ। र नम्बर 3 मा चाहिँ हजुरहरूले बिरुवाले पोषक तत्त्व लिने तरिका, कुन फर्ममा चाहिँ बिरुवाले चाहिँ न्युट्रिएन्ट चाहिँ अपटेक गर्छ त्यो फर्मको बारेमा चाहिँ पूर्ण जानकारी पाउनुहुनेछ। कृपया भिडियोलाई चाहिँ अन्तिमसँग हेरिदिनु होला, किनभने आजको टपिक चाहिँ अत्यन्त महत्त्वपूर्ण छ र यो टपिकबाट चाहिँ लोकसेवा अनि एमएससीएजी बीएससीएजी कुनै पनि कम्पिटेटिभ इक्जाममा चाहिँ यहाँबाट अत्यन्त धेरै क्वेसन्सहरू चाहिँ आइरहेको पाइन्छ। नम्बर 1 अथवा बिरुवाले आवश्यक खाद्य तत्त्वहरूको पहिचानबाटै भिडियोलाई सुरु गरौँ। यसमा हामीहरूले बिरुवाले आवश्यक पर्ने पोषण तत्त्वहरूको वर्गीकरण गरेका छौँ, जसलाई चाहिँ हामीले 3 भागमा विभाजन गरेका छौँ। प्रथममा छ प्राकृतिक अथवा संरचनात्मक तत्त्वहरू, जसलाई अङ्ग्रेजीमा स्ट्रक्चरल न्युट्रिएन्ट्स पनि भन्ने गरिन्छ, र यो चाहिँ 3 वटा छ। र दोस्रोमा छ मुख्य तत्त्वहरू, जसलाई म्याक्रोन्युट्रिएन्ट्सहरू भनिन्छ, जुन चाहिँ 6 वटा छ। र अन्तिममा छ सूक्ष्म तत्त्वहरू, जसलाई हामी माइक्रोन्युट्रिएन्ट्स पनि भन्ने गर्दछौँ, र यी चाहिँ 9 वटा छन्। प्राकृतिक तथा संरचनात्मक तत्त्वहरू अथवा स्ट्रक्चरल न्युट्रिएन्ट्सहरू चाहिँ 3 वटा मात्रै छन्, जुन चाहिँ क्रमशः कार्बन, हाइड्रोजन र अक्सिजन हुन्। बिरुवाको स्ट्रक्चर कस्तो हुने भनेर कार्बन, हाइड्रोजन र अक्सिजनमा बढी डिपेन्ड गर्ने हुनाले यसलाई चाहिँ स्ट्रक्चरल न्युट्रिएन्ट्स पनि भनिन्छ, र यसलाई नर्मली CHO भनेर याद गरिन्छ। त्यसपछि छ मुख्य तत्त्वहरू अथवा म्याक्रोन्युट्रिएन्ट्स, जसलाई फेरि 2 भागमा विभाजित गरिन्छ। पहिलो छ प्राथमिक तत्त्वहरू, जसलाई प्राइमरी न्युट्रिएन्ट्स भनिन्छ, र जस अन्तर्गत नाइट्रोजन, फस्फोरस र पोटासियम पर्दछन् भने। अर्को छ सहायक तत्त्वहरू, जसलाई सेकेन्डरी न्युट्रिएन्ट्स पनि भनिन्छ, र यसमा चाहिँ क्याल्सियम, म्याग्नेसियम र सल्फरहरू पर्दछ। बिरुवालाई प्राथमिक तत्त्वहरू जस्तै नाइट्रोजन, फस्फोरस र पोटासियम सहायक तत्त्वहरूभन्दा बढी मात्रामा चाहिएकाले यिनीहरूलाई प्राथमिक तत्त्वहरू भनिन्छ। अब अन्तिममा छ सूक्ष्म तत्त्वहरू, जसलाई माइक्रोन्युट्रिएन्ट्स पनि भन्ने गरिन्छ। यसमा चाहिँ 9 वटा तत्त्वहरू पर्दछन्, जस्तै सोडियम, निकल, मोलिब्डेनम, बोरोन, क्लोरिन, म्याङ्गनिज, जिङ्क, आइरन र कपर। 9 वटा सूक्ष्म तत्त्वहरू हजुरहरूलाई याद गर्न अलिकति गाह्रो हुन्छ कि भनेर हामीले निमोनिक्स बनाएका छौँ, जुन यस प्रकार छ। निमोनिक्स बुझ्नको लागि सोच्नुहोस् कि एउटा सानी नानी छिन्, जुन तोते तोते बोल्छिन्, र उनकै उमेरको एउटा केटा साथी पनि छ, र नानीको छेउमा एउटा टुथपेस्ट अथवा मञ्जन छ। अब नानीले भन्छन्, मुला बिकललाई मञ्जन फेकु। यहाँ नानीको यान ए भनेको सोडियम हो, नानीको यान आई भनेको निकल हो, र जुन हामीले मोला भन्यौँ त्यो खास मुला हो, अर्थात् याम ओ भनेको मोलिब्डेनम हो, बिकलको बी भनेको बोरोन हो, बिकलको सियाल भनेको क्लोरिन हो, मञ्जनको यामयान भनेको म्याङ्गनिज हो, मञ्जनकै जेडियान भनेको जिङ्क हो, र फेकुको एफई भनेको आइरन हो, र फेकुकै सियु भनेको कपर हो। यसरी अब हजुरहरूलाई पक्कै पनि प्राकृतिक तथा संरचनात्मक तत्त्वहरू स्ट्रक्चरल न्युट्रिएन्ट्स 3 वटा, मुख्य तत्त्वहरू अथवा म्याक्रोन्युट्रिएन्ट्स 6 वटा र सूक्ष्म तत्त्वहरू अथवा माइक्रोन्युट्रिएन्ट्सहरू 9 वटा मजाले याद भएको होला। अब हामी जाम विभिन्न बालीमा कुन तत्त्वको कमीले कस्तो खालको डिसअर्डर अथवा विकृति देखाउँछ। हामीले यहाँ नाइट्रोजनका 2 वटा विकृति अथवा डिसअर्डर्सहरू लिएका छौँ, जुन चाहिँ एउटा धानमा लाग्छ र अर्को चाहिँ बन्दामा त्यो डिसअर्डर देखाउँछ। यदि नाइट्रोजनको कमी भयो भने धानको टुप्पो सुकाउने विकृति देखाउँदो रहेछ, र बन्दाको कोपिला सानो हुने विकृति देखाउँदो रहेछ। तेस्रो नम्बरमा राखेका छौँ फस्फोरस, जसको कमी भयो भने केरामा रोजेटिङ डिसअर्डर देखा पर्दछ। चौथो र पाँचौँमा हामीले पोटासको कमी भयो भने के डिसअर्डर देखा पर्दछ भनेर राखेका छौँ। यसको कमीले चाहिँ रातो सिन्दुरे नामक डिसअर्डर चियामा देखा पर्दछ भने गोलभेडामा चाहिँ यसको कमीले ब्लजी राइपनिङ अथवा रङ परिवर्तन हुने डिसअर्डर देखा पर्दछ। यसै गरी हामीहरूले क्याल्सियमका 11 वटा डिसअर्डरहरूलाई यहाँ समावेश गराएका छौँ। प्रथममा छ, जुन चाहिँ 6औं नम्बरमा राखेका छौँ, पात निस्कन नसक्ने, जुन चाहिँ मकैमा देखा पर्दछ भने 7औं नम्बरमा राखेका छौँ टुप्पा सुक्ने, जुन चाहिँ काउलीमा देखा पर्दछ
भने 8औं नम्बरमा छ गाँठे रोग, यो पनि काउलीमै देखा पर्दछ। भने 9 नम्बरमा हामीले राखेका छौँ भित्री भागमा धब्बा, जुन चाहिँ गाजरमा देखा पर्दछ। भने स्क्याब स्याउमा देखा पर्दछ, बिटरपिट स्याउमै देखा पर्दछ। र 12 नम्बरमा छ हाइपोकोटाइल नेक्रोसिस, यो चाहिँ सिमीमा देखा पर्दछ। र इन्टर्नल ब्राउनिङ, यो चाहिँ ब्रुसेल्स स्प्राउटमा देखा पर्दछ। डाइब्याक मुसुरोमा देखा पर्दछ। फलको टुप्पोबाट कुहिने, यो चाहिँ गोलभेडामा देखा पर्दछ। ब्ल्याक हट, यो चाहिँ बदाममा देखा पर्दछ। क्याल्सियमका यति धेरै डिसअर्डर हुने हुनाले कम्पिटेटिभ इक्जाममा पनि यहाँबाट 1-2 वटा क्वेसन ठ्याक्क आउन सक्छ, त्यसैले यसलाई चाहिँ स्क्रिनसट लिएर मजाले पढ्नु होला। 17 नम्बरमा रहेको छ सल्फर, जसको कमीले चाहिँ काउलीमा रातोपात डिसअर्डर देखा पर्दछ। 18 र 19 नम्बरमा हामीले मोलिब्डेनमलाई राखेका छौँ, जसले चाहिँ काउलीमा व्हिपटेल डाडो जस्तो पात विकृति देखा पराउँदछ। भने अर्को चाहिँ गोलभेडामा मोटलिङ नेक्रोसिस पनि देखा पर्दछ। बोरोनको कमीले पनि 6 वटा डिसअर्डरहरू देखा पर्दो रहेछ। 20 नम्बरमा बोरोन छ, जसको कमीले चाहिँ काउलीमा ब्राउनिङ नामक डिसअर्डर देखा पर्दछ। भने 21 नम्बरमा बोरोनकै कमीले बोक्रा बिग्रने नामक डिसअर्डर चाहिँ सुन्तलामा देखा पर्दछ। भने 22 नम्बरमा बोरोनको कमीले टुप्पो कुहिने डिसअर्डर देखा पर्दछ, जुन चाहिँ आँपमा हो। भने ब्राउन हर्ट देखा पर्दछ, यो चाहिँ मुला र गाजरमा हो। भने डाँठ चाहिँ खोक्रो हुने डिसअर्डर चाहिँ मुलामा देखा पर्दो रहेछ। र कोसा नै नलाग्ने, यो चाहिँ बदाममा देखा पर्दो रहेछ। त्यसैले बोरोन पनि एकदमै इम्पोर्टेन्ट छ है। हेर्नुहोस् त, बोरोन र क्याल्सियमको कारणले कमीले गर्दाखेरि चाहिँ धेरै डिसअर्डर देखा पर्ने हुनाले पनि भेटनरीमा तपाईँहरू जानुभयो भने बोरोन र क्याल्सियमलाई मिक्स गरेको एउटा बोरोक्याल्स नामक चाहिँ भिटामिन पाइन्छ, जसले चाहिँ यी डिसअर्डरहरूबाट चाहिँ बचाउन मद्दत गर्दछ। अब 26 नम्बरमा रहेको छ म्यान्गनिज, जसको कमीले चाहिँ मार्च स्पोट नामक डिसअर्डर चाहिँ केरामा देखा पर्दछ। भने 27 नम्बरमा पनि हामीले म्यान्गनिज नै राखेका छौँ, जसको कमीले गर्दा चाहिँ ब्राउन स्पोट नामक डिसअर्डरहरू चाहिँ कोसे बालीमा चाहिँ देखा पर्दछ। भने 28 नम्बरमा छ जिङ्क, जसको कमीले खैरा रोग देखा पर्दछ धानमा। कृषि पढ्ने विद्यार्थी हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले खैरा रोग कुन न्युट्रियन्टको कमीले लाग्दछ भनेर पक्कै पनि सुन्नुभएको होला। अर्को डिसअर्डर छ बालीको सेतो कोपिला, जुन मकै बालीमै देखा पर्दछ र यो पनि जिङ्ककै कमीले गर्दा हुन्छ। र अर्को जिङ्कको कमीले हुने डिसअर्डर भनेको चाहिँ इन्टरनोड छोटो हुने, र यो चाहिँ प्राय सबै बिरुवामा चाहिँ देखा पर्दछ। र यो टेम्परेचर चेन्जले हुने डिसअर्डर भनेको चाहिँ राइसनेस हो, यो चाहिँ काउलीमा देखा पर्दछ। यसरी हामीले विभिन्न बालीमा कुन तत्त्वको कमीले गर्दाखेरि चाहिँ कस्तो खालको विकृति देखा पर्दछ भनेर पढिसकेका छौँ। र अब चाहिँ हामी बिरुवाले पोषक तत्त्व लिने तरिका अथवा बिरुवाले चाहिँ न्युट्रियन्ट कुन फर्ममा चाहिँ अब्जर्भ गर्छ भन्ने कुरा चाहिँ पढ्न गइरहेका छौँ है त। जुन क्रममा अघि हामीले पोषक तत्त्वहरूको वर्गीकरण गरेका थियौँ, स्ट्रक्चरल न्युट्रियन्ट्स, माइक्रोन्युट्रियन्ट्स र म्याक्रोन्युट्रियन्ट्स भनेर, हामी चाहिँ त्यही अर्डरमा चाहिँ यो पढ्न गइरहेका छौँ। सुरुमा छ स्ट्रक्चरल न्युट्रियन्ट्स, जसमा चाहिँ कार्बन, हाइड्रोजन र अक्सिजन हुन्छ भनेर हामीले भनेका थियौँ। र यसमा चाहिँ कार्बन चाहिँ बिरुवाले CO2 को फर्ममा अपटेक गर्ने गर्दछ। भने हाइड्रोजन चाहिँ H2O को फर्ममा अब्जर्भ गर्छ। भने अक्सिजन चाहिँ CO2 को फर्ममा, O2 को फर्ममा र H2O को फर्ममा, यो तिनटैको फर्ममा चाहिँ अपटेक गर्दछ। त्यसपछि मुख्य तत्त्वहरू अथवा म्याक्रोन्युट्रियन्ट्सहरू आए, जसमा चाहिँ प्राइमरी न्युट्रियन्ट्स भनेर NPK लाई बाँडेका छौँ र सेकेन्डरी न्युट्रियन्ट्स भनेर CAMGS लाई बाँडेका छौँ। र यसमा चाहिँ नाइट्रोजनलाई NO3- को फर्ममा अथवा NH4+ को फर्ममा अपटेक गर्छ। भने फस्फोरसलाई H2PO4- को फर्ममा अथवा HPO4- को फर्ममा अपटेक गर्दछ। भने पोटासियमलाई K+ फर्ममा अब्जर्भ गर्दछ। त्यस्तै गरी सेकेन्डरी न्युट्रियन्ट्स CAMGS क्याल्सियमलाई Ca++ को फर्ममा, म्याग्नेसियमलाई Mg++ को फर्ममा र सल्फरलाई SO4- को फर्ममा अब्जर्भ गर्दछ। अब छ सूक्ष्म तत्त्वहरू अथवा माइक्रोन्युट्रियन्ट्स। यसमा हामीले अघि नैको न्युमोनिक्सले पढेका थियौँ, नानीले भनिन् मोला बिकललाई मन्जन फेकु भनेर, जसमा सोडियम यानि यो चाहिँ Na+ फर्ममा अब्जर्भ हुन्छ, निकल Na++ फर्ममा, मोलिब्डेनम MO++++ फर्ममा, बोरोन H3BO3 को फर्ममा,
अथवा H2BO3 माइनसको फर्ममा, भने क्लोरिन Cl माइनसको फर्ममा, म्याङ्गनिज Mn++ को फर्ममा, जिङ्क Zn++ को फर्ममा, आइरन दुईटा फर्ममा छ, Fe++ र Fe+++ को फर्ममा, र कपर Cu++ को फर्ममा चाहिँ अब्जर्भ हुने गर्दछ।